टुर्नामेन्ट एकदमै एक्साइटेड थियो होइन, एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो। तर यहाँबाट चाहिँ प्रुफ चाहिँ भयो कि अनि हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो। एकदम एक्साइटेड थियो त्यो टुर्नामेन्ट चाहिँ। अब युएलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ युएसँग चाहिँ विन चाहिएको होइन, युएलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिजमा जाने मेन टार्गेट थियो। तर अनफर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो हामीले आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, सक भएन। र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बटुल्यो भन्दाखेरि, अब नोन प्लेयर टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है वुमेन्स नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो। ओभरअल आई थिङ्क अब हुनसक्छ हामीले हाम्रो कुराहरू पनि अलिकति ल्याक चाहिँ थियो होइन, हामीले अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ फिटनेस वाइज, ब्याटिङ वाइज, बलिङ वाइज भनौँ। तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू चाहिँ धेरै कुरा सिकिसकेको छौँ होइन, किन भन्दाखेरि अब इन्डिया पाकिस्तानको बलमा पनि कसरी फेस गर्ने होइन, एउटा प्यानिक नभइकन खेल्ने, त्यस्तो कुराहरू चाहिँ आई थिङ्क एकदमै यो टुर्नामेन्टले धेरै कुरा सिकाएको जस्तो लाग्यो। आई थिङ्क एक्सक्युजेसहरू म दिन चाहन्न, किन भन्दाखेरि त्यो अब डिपेन्ड गेमको, अब गेमको बेलामा चाहिँ अलिकति हुन्छ प्रेसरहरू हुन्छ। आई थिङ्क त्यो फ्लड लाइटले त्यस्तो एफेक्ट त गर्दैन, तर कुनै कुनै कुरामा चाहिँ हुनसक्छ, तर त्यस तरिकाले खासै फरक परे जस्तो चाहिँ लागेन। जो एकदमै इन्जोय भएर चाहिँ खेल्यो हामीले चाहिँ। आई थिङ्क यो मोमेन्ट चाहिँ मेरो लागि चाहिँ एकदमै हाम्रो वुमेन्स टिमको लागि चाहिँ एकदमै भनौँ न एकदम स्पेसल मोमेन्ट हो, किनभने आफ्टर अल हामी कति वर्षपछि चाहिँ हामीले युएलाई बिट गर्न पाएको हो होइन, अनि ब्याक इन द डे हामीले कति चाहिँ हामीले भनौँ न खेल्न नपाएको युएसँग, कहिले पानीले गर्दाखेरि खेल्न नपाएको होइन, त्यो कारणले अहिले चाहिँ हामीले राम्रोसँग जित्दाखेरि चाहिँ आई थिङ्क त्यो चाहिँ बेस्ट मोमेन्ट र एकदम स्पेसल मोमेन्ट जस्तो लाग्छ। अब उहाँहरूदेखि चाहिँ अब आई थिङ्क हामीले भनौँ न अब पिचमा तपाईँले विकेटमा कसरी आफ्नो प्रेसर ह्यान्डल गर्नुहुन्छ होइन, अनि त्यसमाथि पनि आफ्नो फिटनेसको लागि कसरी मेन्टेन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न पायौँ। अनि त्यसपछि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो, यति सानो कन्ट्रीमा पनि अब लट्स अफ पोटेन्सियल चाहिँ रहेछ भन्ने चाहिँ अझै राम्रो गर्दै जानु, अझै प्रगति गर्दै जानु, अझ हामीले पनि अरू आएको दिन आगामी दिनमा चाहिँ नेपाल टिमसँग खेल्न पाऊँ भन्ने चाहिँ भन्नुभएको थियो। आई थिङ्क सुधार गर्नुपर्ने चिजहरू चाहिँ धेरै छ, हामीले अब धेरै वर्क चाहिँ आई थिङ्क फिल्डिङमा गर्नुपर्ने हुन्छ, फिटनेस भनौँ सायद, अनि बलिङमा भनौँ, आई थिङ्क ओभरअल अब सबै डिपार्टमेन्टमा चाहिँ हामीले अझै बेटर गर्न सक्नुपर्छ होइन, किन भन्दाखेरि अब आई थिङ्क यो कुराले चाहिँ सानसानो कुराले चाहिँ अझै राम्रो खेल्न सक्यो भने चाहिँ आई थिङ्क ठुलो ठुलो टिमहरूलाई राम्रैसँग बिट गर्न सकिन्छ जस्तो लाग्छ। थ्याङ्क यू सो मच, थ्याङ्क यू। बल र ब्याटको कुरा त्यही हो, जस्तो खेलि डोमेस्टिकमा खेल्छ त्यस्तै इन्टरनेसनलमा पनि खेले, त्यही सोच राख्यो भने चाहिँ सजिलो हुने रहेछ। योभन्दा अगाडि गेमहरू चाहिँ मैले एकदम प्रेसर लगेर नै खेलेको हो योभन्दा अगाडिको, तर योपालि चाहिँ होइन जस्तो डोमेस्टिकमा मेरो पर्फर्मेन्स भयो है त्यही अनुसार लगातार कन्टिन्यू लगिरहेको छु भनेर सोच्थ्यो, त्यही अनुसार पनि भयो। युएमा युएसँगको गेममा ओपनिङ पाउनुभयो होइन, एउटा सेटल ब्याटर भएर फिनिस पनि गर्नुभयो, त्यो इनिङ्स कतिको इम्पोर्टेन्ट थियो तपाईँको लागि र नेपालकै लागि पनि? एकदम इम्पोर्टेन्ट थियो, किनकि फर्स्ट टाइम मैले ओपनिङ गरेको थिएँ, टिमले पनि मलाई विश्वास गरिराखेको थियो, त्यही अनुसार मैले विश्वास दिलाउनु पनि सकेँ। त्योभन्दा अगाडिदेखि नै मलाई प्रिपेयर गरिराख्नु भएको कोचहरूले चाहिँ ओपनिङको लागि, त्यही अनुसार यो टुर्नामेन्टको टेक अवे के लिनुभयो तपाईँले भन्नाले यो टुर्नामेन्टबाट सिकेर आएको केही कुरा? अब जस्तो सुकै ठुलो टिम भयो पनि आफै खेल त बल र ब्याटको मात्रै रहेछ। इन्डियासँग खेल्दाखेरि हुन्छ नि ड्रिम्स कम्स ट्रुवाला सबैलाई मोमेन्ट भएको थियो भन्नुभयो होइन, त्यो इन्डिया पाकिस्तानसँग खेल्दाखेरि चाहिँ कस्तो महसुस भयो? एकदम सबैजना एकदम उत्साहित थिए, सबै खुसी थिए, हाम्रो पनि त बच्चैदेखिको इन्डिया इन्डिया भनेर पाकिस्तानको सपना थियो नि त एकचोटि खेल्ने,
एसिया कपमा एकदमै पनि खुसी लागेको छ र आगामी दिनहरूमा पनि चाँडै नै एसिया कप यस्तो ठुलो टिमहरूसँग कम्पिटिसन गर्ने चाहिँ इच्छा छ। नेपालको वुमेन्स टिमले अब सुधार्नुपर्ने पक्षहरू के के देख्नुमा छ आज ब्याटर चाहिँ? आज ब्याटर चाहिँ आज योभन्दा अघिल्लो टुर्नामेन्टहरूभन्दा चाहिँ योपालि एकदम राम्रो टिम बनेको छ। एकदम ब्याटिङ फर्स्टदेखि लास्टसम्म हामी फर्स्ट अर्डरको ब्याट्सम्यान आउट भए पनि लास्टसम्मले सम्हालेर राख्छ कि, जस्तै पाकिस्तानको टिममा इन्डियाको टिममा। त्यही भएर एकदम सुधारिएको टिम छ योपालि चाहिँ। इन्डियासँग हामी अल आउट भएनौँ होइन, चाहे हामी एकदमै ठुलो मार्जिनले पराजित भए पनि त्यो हामी अल आउट भएनौँ नि त होइन, फाइट गऱ्यौँ हामीले लास्ट बलसम्म पनि। त्यो स्पिरिटलाई चाहिँ के भन्नुहुन्छ? हाम्रो प्लान नै त्यो छ कि थियो कि त्यो अन्तिमसम्म 20 ओभर नै खेल्ने प्लान थियो, जसरी भने लास्टसम्म चाहिँ आफ्नो जति सक्दो आफ्नो 100% दिने चाहिँ सबैको सोच थियो, गिभ अप पनि नगर्ने सोच थियो सबैको। हस् थ्याङ्क यू, थ्याङ्क यू कोच। Yeah.